अब सुरु सुरुमा न यहाँको भाषा आउँछ, यहाँको ल्याङ्ग्वेज पनि केही। यहाँ अब रोमानिया छिरेपछि म काम चेन्ज गर्छु, यो गर्छु त्यो गर्छु, यहाँ आएपछि तपाईँले सिफ्ट 4 लाख तिर्दा अलिक राम्रै हुन्छ होला, 4 लाख 5 लाख रुपियाँ। अब सिफ्ट सिक्नु पर्यो, त्यो त सही हो। हातमा सिफ्ट भयो भने चाहिँ रोमानियामा चाहिँ तपाईँको मेन भनेको फेरि युरोपको ढोका हो भन्ने कुरा चाहिँ बुझ्नु है। त्यस्तो होइन, आउँदाखेरि चाहिँ बुझेर आउने, यहाँ आएर बिचली। हेलो साथीहरू, म राजन, तपाईँहरू हेर्दै हुनुहुन्छ आरपेटेक युट्युब च्यानल। साथीहरू, यदि तपाईँ रोमानिया देश वर्क भिसामा अप्लाई गर्ने सोचमा हुनुहुन्छ, रोमानिया देशको लागि चाहिँ प्रोसेस गरेर बसिराख्नु भएको छ भनेदेखि तपाईँलाई एकदम नै सावधानी गराउन चाहन्छु। योभन्दा अगाडि जति पनि रोमानिया वर्क भिसामा गएका दाजुभाइ दिदीबहिनीहरू छन्, उनीहरूले एकदम धेरै पछुतो मानिरहेका छन्, उनीहरूले एकदम धेरै ब्याड फिल गरिरहेका छन्। किन भनेदेखि उनीहरूलाई ती कुराहरू थाहा थिएन, जस कारणले गर्दाखेरि उनीहरू रोमानिया वर्क भिसामा गएर पछुतो मान्न पर्यो। साथीहरू, तपाईँ आज म रोमानिया वर्क भिसाको बारेमा जानकारी दिन्छु, जुन तपाईँ चाहिँ रोमानिया देश पुग्नुभन्दा अगाडि जानकारी प्राप्त गर्नुभयो भने तपाईँलाई एकदम नै सजिलो हुनेछ, तपाईँलाई त्यस्तो ब्याड फिल केही पनि हुँदैन। तपाईँलाई यी कुराहरू मेन पावरले भनेको हुँदैन, तपाईँलाई यी कुराहरू एजेन्टले झुकाइरहेको हुनसक्छ। तपाईँलाई थाहा भयो भनेदेखि तपाईँलाई एकदम नै सजिलो हुन्छ रोमानिया वर्क भिसाको अप्लाई गर्ने प्रोसेसहरू पनि। धेरै व्यक्तिलाई रोमानिया वर्क भिसाको प्रोसेस थाहा हुँदैन, जस कारणले उनीहरू ठगिन पर्छ, जस कारणले उनीहरू पछि गएर पछुतोमा पर्न सक्छन्। त्यस कारणले गर्दाखेरि तपाईँलाई आज म स्पिडमा रोमानिया वर्किङ भिसाको सम्पूर्ण जानकारी दिन गइरहेको छु। साथीहरू, तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भनेदेखि सब्सक्राइब गर्नुहोला, र तपाईँ रोमानिया वर्किङ भिसा मात्र होइन, तपाईँ युरोपको अन्य वर्किङ भिसाको बारेमा पनि जानकारी लिन चाहनुहुन्छ, नयाँ डिमान्डको बारेमा नयाँ अपडेट जानकारी प्राप्त गर्ने सोचमा हुनुहुन्छ भने तपाईँ हाम्रो युट्युबमा भिजिट गर्न सक्नुहुन्छ, अनि हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। तपाईँले सब्सक्राइब गर्नु भने तपाईँलाई हरेक समय यस्तो इन्फर्मेसन भिडियो प्राप्त हुनेछ, त्यस कारणले सब्सक्राइब गरिदिनु होला। 2023 डाटा हेर्नु भने नेपाली कामदारहरू सबैभन्दा धेरै युरोपको देशमध्ये रोमानिया देश प्रवेश गरेका छन्। रोमानिया देश प्रवेश गर्ने बेलामा धेरै एजेन्टहरूले, धेरै मेन पावरहरूले हामी जस्ता सुभासादाहरूलाई ठगिरहेको छ, झुकाइरहेको छ, फ्रड गरिरहेको छ। धेरै चार्ज लिने, ओर पर्मिट ढिलाइ लेखिदिने, होइन, यदि तपाईँ रोमानिया देश वर्किङ भिसामा प्रवेश गर्नु पर्यो भनेदेखि तपाईँहरूको 4 महिनामा सबै काम हुन्छ, तर मेन पावरहरूले, एजेन्टहरूले तपाईँलाई झुकाइरहेको छ। रोमानिया देश जानलाई तपाईँले कति पैसा तिर्दै हुनुहुन्छ? 8 लाख 9 लाख, होइन, कति लाख तिर्दै हुनुहुन्छ? रोमानिया देशमा गएर तपाईँले कति कमाउन सक्नुहुन्छ? 600 युरो कमाउन सक्नुहुन्छ, 620-630 अहिले बढेको छ। 600 युरो भन्दा बढी कमाउन अलिकति गाह्रै पर्छ। 600 युरो भनेको नेपालको कति हो? 90 हजार चान्चुन हुन्छ। 90 हजारमा पनि तपाईँको त्यो देशमा गएर तपाईँले खान पऱ्यो, बस्नु पऱ्यो, 200 युरो खर्च हुन्छ। 200 युरो भनेको लगभग 30 हजार जति खर्च हुन्छ नेपाली। भनेपछि तपाईँहरूको लगभग 55-60 हजार तपाईँले एक महिनामा कमाउनुहुन्छ रोमानिया देशमा गएर। तपाईँले 7 लाख 8 लाख रुपियाँ तिरेर रोमानिया जानुभयो भने त्यो पैसा कति समय तिर्न सक्नुहुन्छ? तपाईँले 7-8 लाखको ऋण तिर्न सक्नुहुन्छ। 50-60 हजारले गर्दाखेरि 1 वर्ष लाग्छ तपाईँलाई रोमानियामा गएर तपाईँको ऋण तिर्नको लागि। त्यस कारणले साथीहरू, तपाईँ रोमानिया देश जानको लागि चाहिँ एकदम धेरै चार्ज तिर्दै हुनुहुन्छ। अहिले सेन्जन कन्ट्री भएपछि मेन पावर एजेन्टहरूले तपाईँसँग धेरैभन्दा धेरै रकम लिइरहेको छन्। तपाईँले उनीहरूलाई कन्भिन्स गराउन सक्नुहुन्छ रोमानिया देश जानको लागि। एक्चुअली खर्च लाग्ने भनेको कति थाहा छ? 4-5 लाख रुपियाँ खर्च तिरेर तपाईँ रोमानिया देश जान सक्नुहुनेछ। 4 लाख तिर्दा अलिक राम्रै हुन्छ होला, 4 लाख 5 लाख रुपियाँ अब सुरु सुरु। अनि अर्को कुरो, रोमानिया देश जानको लागि तपाईँसँग स्किल हुनुपर्छ क्या साथीहरू। स्किल भयो भने तपाईँले सोभन्दा बढी कमाउन सक्नुहुन्छ। तपाईँ राम्रो खालको सिप सिक्नुहोस्, तपाईँ राम्रो खालको ट्रेनिङ लिनुहोस्। सिप सिक्नु पर्यो, त्यो त सही हो। हातमा सिप भयो भने चाहिँ तपाईँलाई ल्याङ्ग्वेज पनि आउन जरुरत छ है, कि त इङ्ग्लिस, कि त त्यहाँको रोमानियन ल्याङ्ग्वेज। रोमानियामा धेरैभन्दा धेरै व्यक्तिले रोमानियाको मातृभाषा बोल्छन्, त्यस कारणले तपाईँलाई कुनै पनि काम गर्न, कतै जाहिर खोज्नको लागि एकदम गाह्रो पर्छ। अब सुरु सुरुमा न यहाँको भाषा आउँछ, यहाँको ल्याङ्ग्वेज पनि केही। अनि अर्को कुरो, म चाहिँ रोमानियामा क्लिनरमा काम गर्न जान्छु, म चाहिँ रोमानियामा सामान्य काम गर्न जान्छु, र त्यहाँ गएर म चाहिँ काम चेन्ज गर्छु भन्दै हुनुहुन्छ भने त्यो एकदम नै गलत सोच हो। तपाईँ रोमानिया देशमा गएर काम चेन्ज गर्नको लागि पनि अलिकति गाह्रो पर्छ। रोमानिया छिरेपछि म काम चेन्ज गर्छु, यो गर्छु त्यो गर्छु, यहाँ आएपछि तपाईँले तपाईँको कन्ट्र्याक्ट पेपरमा जति वर्ष भनेको छ त्यति समयको लागि तपाईँले काम गर्नुपर्छ सोही फिल्डमा। तपाईँलाई चित्त बुझोस् नबुझोस्, तपाईँलाई स्यालेरी मन परोस् नपरोस्, ए मेन पावरले भन्छ कि ए भाइ ओभर टाइम पाउँछौ, जति पनि पाउँछौ त्यहाँ गएर ए धेरै कमाउन सक्छौ भन्छन्, होइन, अरू अरू देश प्रवेश गर्न सजिलो हुन्छ भन्छन्, तर गाह्रो छ। रोमानिया देश बसेको 5 वर्षपछि मात्रै तपाईँहरू अन्य देश अप्लाई गर्न सक्नुहुन्छ, नत्र भने एकदम धेरै गाह्रो छ। यहाँबाट चाहिँ तपाईँहरूको एउटा युरोपको ढोका हो भन्ने कुरा चाहिँ बुझ्नु, होइन, यहाँबाट चाहिँ जानु पाउनुहुन्छ अरू कन्ट्री। रोमानिया देश वर्किङ भिसामा जान्छु भन्दैमा तपाईँहरू जुन पाए त्यही एजेन्टसँग कन्ट्याक्ट नगर्नु होला। रोमानिया देश पठाउने हरेक मेन पावर छन्, हजारौँ छन् काठमाडौँमा, है, एकदमै राम्रो जेन्युन मेन पावर अप्लाई गर्नुहोला। योभन्दा अगाडि तपाईँहरूको कोही चिने जानेको मान्छे रोमानिया देश जानु भएको छ भने उनीहरूलाई सोध्नुहोस् तपाईँले कुन मेन पावर अप्लाई गर्नुभएको, म पनि त्यही मेन पावर अप्लाई गर्छु भनेर उनीहरूसँग अप्लाई गर्नुहोला। अनि अर्को कुरो, एजेन्टसँग तपाईँहरू नजानु होला कि, डाइरेक्ट मेन पावरमै जानुहोस् कि, ए भाइ म तपाईँलाई रोमानिया पुऱ्याइदिन्छु, मैले कतिजना मान्छे पुऱ्याइदिएँ भनेर चाहिँ तपाईँहरू बाटोतिर भेटेको मान्छेहरूसँग तपाईँ नजानुहोस्। चाहे चिनेकै होस्, चाहे आफ्नै काका होस्, चाहे आफ्नै मामा होस्, उनीहरूले कमिसन लिन खोज्छन्,
कमिसन चाहिन्छ उनीहरूलाई, उनीहरूले त्यसै तपाईँलाई अप्लाई गर्न खोज्दैनन्, सहयोग गर्न उनीहरू त्यसै बस्दैनन्, कम्ती उनीहरूले 50-60 हजार खान्छन्। तँ 50-60 हजार तपाईँको ऋण हो, तपाईँले ऋण काटेर उनीहरूलाई 50-60 हजार किन तिर्नु? बरु तपाईँहरू सिधै मेन पावर जानुहोस् के, मेन पावरमा जानुहोस्, मेन हाकिमलाई भेटोस्, रोमानिया जानु पर्यो सर, मसँग यस्तो यस्तो स्किल छ, मेरो डकुमेन्टहरू राख्नुहोस्, अप्लाई गर्नुहोस्, एक्ज्याक्टली कुरा उनीहरूलाई सोध्नुहोस्। भिसा नलागिकन म पैसा दिन सक्दिनँ सर, बरु उर्को लागि म अलिकति चार्ज दिन सक्छु, तपाईँले नै काम गर्नुपर्छ भनेर तपाईँहरू चाहिँ उनीहरूसँग ठेट कुरा गर्नु पऱ्यो है। कुरा गर्ने बेला तपाईँले चाहिँ म उर्को पर्मिट आइसकेपछि तपाईँलाई अलिकति पैसा दिन्छु, भिसालाई आइसकेपछि अलिकति पैसा दिन्छु भनेर तपाईँले कुरा गर्न सक्नुहुन्छ। धेरै व्यक्तिहरू रोमानिया देश अप्लाई गर्नको लागि चाहिँ उर्को पर्मिट आउने बित्तिकन वात्तै 7-8 लाख रुपियाँ पैसा दिन्छन्। उर्को पर्मिटले मात्रै हुँदैन क्या साथीहरू, सुरुमा म भन्छु है, सुरुमा तपाईँको उर्को पर्मिट आउँछ, उर्को पर्मिट आउनुको लागि तपाईँले डकुमेन्ट अप्लाई गरेको लगभग 3 महिनाभित्रमा उर्को पर्मिट आउँछ। अब मेन पावरले ढिला गर्यो, तपाईँको डकुमेन्ट अप्लाई गर्न ढिला गरिदियो भने तपाईँको 6 महिना लाग्छ, 4 महिना लाग्छ। कस्तो हुन्छ भनेदेखि एक्ज्याक्टली कुरा के हो भनेदेखि साथीहरू, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गर्नुहोला, तपाईँलाई हरेक समय यस्तो इन्फर्मेसन र एजुकेसन दिइरहेको छु, त्यस कारणले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। कुनै जिज्ञासाहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँको कमेन्ट ग्रुपलाई म अवश्य दिने नै छु। एक्ज्याक्टली कुरा के हो भनेदेखि तपाईँको यस्तो हुन्छ कि, मानौ मैले आज रोमानिया उर्की मिसाकलाई मैले मेन पावर डकुमेन्ट छोडेँ, उसले आजै चाहिँ वर्क पर्मिटलाई अप्लाई गर्दैन कि मेन पावरले, उनीहरूसँग डिमान्ड आएको हुनुपर्छ कि रोमानियामा कुनै पनि कम्पनीमा कामदार आवश्यक पर्यो भनेदेखि रोमानियाको कम्पनीले रोमानियाको सरकारलाई निवेदन गर्छ। रोमानियाको सरकारले निवेदन गरिसकेपछि यदि रोमानिया देशका नागरिकहरू त्यो कम्पनीमा काम गर्ने इच्छा छ भनेदेखि, यदि रोमानिया देशमा रहेका कामदारहरू त्यो कम्पनीमा त्यति स्यालेरीमा काम गर्ने इच्छा छ भनेदेखि उनीहरूले काम गर्छन्। यदि रोमानिया देशको व्यक्तिले त्यो कम्पनीमा काम गर्न चाहेनन्, त्यति स्यालेरीमा चित्त बुझाएनन् भनेदेखि, अनि रोमानिया देशले चाहिँ बाह्य देशहरूमा डिमान्ड पठाउँछ, जस्तो कि हाम्रो नेपाल, भारत, इन्डियाहरू, एसिया कन्ट्रीहरूमा डिमान्ड पठाउँछ। डिमान्ड आइसकेपछि हाम्रा नेपालका मेन पावरहरूले के गर्छन्, हामीसँग यतिजना कामदार छन् भनेर यहाँको मेन पावरहरूले अप्लाई गर्ने हो। यहाँको मेन पावरले अप्लाई गरिसकेपछि तपाईँको डकुमेन्ट उहाँ पठाउँछ, उहाँ पठाइसकेपछि तपाईँको डकुमेन्ट हेर्छ, त्यसपछि कुनैले इन्टरभ्यू लिन्छ, कुनैले सिधै अफर लेटर पठाउँछ, कुनैले सिधै वर्क पर्मिट पठाउँछ। यस्तो क्रममा मेन पावरमा डिमान्ड पनि आउनु पर्यो र मेन पावरले पठाउन पनि चाँडो गर्नुपऱ्यो, अनि मात्र तपाईँहरूको हातमा वर्क पर्मिट आउँछ। तपाईँले आज मेन पावरमा गएर डकुमेन्ट छोड्नुभयो भनेदेखि तपाईँको भोलि नै तपाईँको वर्क पर्मिट आउने भन्ने होइन, कुरो त्यसरी बुझ्नुहोस्। तपाईँको वर्क पर्मिट आएपछि तपाईँको भिसा लाग्यो भनेर फिक्स हुँदैन, तपाईँको वर्क पर्मिट आएपछि तपाईँ चाहिँ एमएससी जानुपर्छ, एमएससीमा गएर तपाईँले इन्टरभ्यू फेस गर्नुपर्छ। इम्पोर्टेन्ट कुरा भनेको इन्टरभ्यू हुन्छ। धेरै व्यक्तिहरू रोमानिया देश जान खोज्ने तर इन्टरभ्यूमा फेल हुने, इन्टरभ्यू प्र्याक्टिस गर्नुहोस्। इन्टरभ्यूमा के कस्ता प्रश्नहरू सोध्छ भनेर मैले एउटा छुट्टै भिडियो बनाएको छु, तपाईँ त्यो भिडियो हेर्नुहोस्, तपाईँ चाहिँ इन्टरभ्यूमा 99% पास गर्न सक्नुहुन्छ। मैले त्यहाँ त्यति धेरै इन्फर्मेसन दिएको छु यो भिडियो हेर्नु है। इन्टरभ्यूमा तपाईँलाई सोध्ने भनेको तपाईँको कामको बारेमा सोध्छ, तपाईँको आफ्नो बारेमा सोध्छ कि। अब अर्को कुरो चाहिँ कस्तो हो भनेदेखि, धेरै व्यक्ति भिसा पनि लाग्दैन, भिसा नलाग्नु कारण चाहिँ के हो भनेदेखि, अब रोमानियाको चाहिँ कुकम्यानमा धेरै स्यालेरी देखिन्छ, रोमानियाको चाहिँ कुकम्यानमा धेरै स्यालेरी देखिन्छ किचन हेल्परमा भन्दा, अनि किचन हेल्परले पनि कुकम्यानमा अप्लाई गरिदिन्छ तर उसलाई कुक सम्बन्धी केही पनि जानकारी थाहा हुँदैन, अनि इन्टरभ्यूमा गएर फेल भइदिन्छ। अनि अर्को कुरो, तपाईँले काम गरेको भिडियो पनि हुनुपर्छ, भिडियो बिना तपाईँ रोमानिया देश अप्लाई गर्न खोज्दिनुहुन्छ भने तपाईँलाई भिसा नलाग्ने चान्स एकदम धेरै हुन्छ। अनि अर्को कुरो, एज पनि राम्रो हुनु पऱ्यो कि, 18 वर्षभन्दा माथि तपाईँहरू चाहिँ 40 वर्षभन्दा मुनि हुनुहुन्छ भने तपाईँलाई भिसा दिने चान्स अलिकति धेरै हुन्छ। भन्न त मेन पावर एजेन्टहरूले 50 वर्षसम्म नि मिल्छ भन्छन्, मिल्न त मिल्छ, राम्रो खालको स्किल हुनु पऱ्यो कि अनि मात्रै मिल्छ। लेबरको लागि, क्लिनरको लागि चाहिँ 50 वर्षको मान्छेले अप्लाई गरेर भिसा लाग्दैन, नलाग्ने कुरो। अनि रोमानिया देशमा तपाईँहरू अप्लाई गर्न खोज्दिनुहुन्छ भने मेन इम्पोर्टेन्ट कुरा भनेको सिप सिक्नुहोस्, अनि तपाईँ रोमानियाको भाषा पनि अलिकति जान्नुहोस् कि, आफ्नो बारेमा बोल्न सक्नु पऱ्यो है। इन्टरभ्यूमा तपाईँलाई इङ्ग्लिसबाट सोध्ने हो कि, तर रोमानिया देशमा प्रवेश गरिसकेपछि तपाईँलाई काम गर्न सजिलो हुन्छ, कतै जान सजिलो हुन्छ कि, त्यही भएर तपाईँ चाहिँ रोमानियाको भाषा पनि पढ्नु होला, रोमानियाको भाषा पनि हल्का सिकेर जानु होला है। अनि अर्को कुरो, धेरै मेन पावरहरूले, धेरै एजेन्टहरूले तपाईँको उर पोइन्ट फेक बनाइदिन्छन्, टाप पस्न सक्छन्, तपाईँहरूसँग पैसा खाएर भाग्न सक्छन्, भिजा फेक गर्न सक्छन् होइन। सबै कुरामा तपाईँ सचेत भएर जानु होला। खाडी मुलुकभन्दा अलिकति राम्रो, तर जुन देशमा गएर तपाईँहरू चाहिँ काम गर्नै पर्छ, गोटा पैसा फल्ने त होइन कि होइन, तैपनि रोमानिया देश अलिकति राम्रो छ किनभने सेन्जेन कन्ट्री भइसकेको छ, 5 वर्षपछि तपाईँहरू चाहिँ अन्य देश अप्लाई गर्न पनि सक्नुहुन्छ है। धेरै कुराहरूले रोमानिया देश मान्छेहरू जान खोजिरहेछन्, किनभनेदेखि जानलाई सस्तो पनि छ अनि चाँडो भिजा पनि लाग्छ नि त, त्यस कारणले गर्दाखेरि रोमानिया देश जान खोज्छन्। यिनै कुराहरू भयो, तपाईँहरू चाहिँ एकदम विचार गरेर जानु होला कि। अब रोमानिया देशको नयाँ डिमान्डहरूको लागि चाहिँ कुन मेन पावर जाने त होइन, कुन मेन पावर चाहिँ जेन्युन छ भनेर तपाईँले चाहिँ कसरी सर्च गर्न सक्नुहुन्छ भनेदेखि, तपाईँले चाहिँ एउटा मोबाइलको डाउनलोड, तपाईँले एउटा मोबाइल एप्स डाउनलोड गर्नु पनि हुन्छ, जुन मोबाइल एप्स म एउटा मेरो मोबाइलको डिस्क्रिप्सनमा राखिदिन्छु, जुन भनेको चाहिँ नागरिक एप। तपाईँ नागरिक एपलाई डाउनलोड गर्नु, नागरिक एपलाई डाउनलोड गरेपछि त्यहाँ रोमानिया वर्किङ भिसाको डिमान्डहरू आइरहेको हुन्छ, तपाईँले त्यहाँबाट पनि मेन पावरहरू चुज गर्न सक्नुहुन्छ, उनीहरूको नम्बर हुन्छ, तपाईँले त्यसरी पनि रोमानिया कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेन इम्पोर्टेन्ट कुरा के हो भनेदेखि, तपाईँहरू चाहिँ सिप सिक्नुहोस्, भाषा सिक्नुहोस्,
अनि महँगो पैसा नतिर्नुहोस् अनि राम्रो मेन पावरमा अप्लाई गर्नुहोस् अनि धेरै कमाउँछु भन्ने सोचले रोमानिया देश प्रवेश गर्दै नगर्नुहोस्। त्यहाँ गएर म काम चेन्ज गर्छु, त्यहाँ गएर म यस्तो गर्छु उस्तो गर्छु त्यो बिल्कुलै नसोच्नुहोस् है। के कति बुझ्नुभयो के कति बुझ्नु भएन कमेन्ट गर्न सक्नुहुन्छ। ओके, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। तपाईँले यी दुईवटा भिडियो पनि अवश्य हेर्न सक्नुहुन्छ।